आज कार्तिक 11 गते आइतबार साताको पहिलो कार्य दिन आजको सेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 9 अङ्कले घटेर नेप्से इन्डेक्स 2618 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 73 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुन्छ। यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस बेयरिश क्यान्डल नै बनेको छ, सानो बेयरिश क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 5 अर्ब भन्दा पनि कमको छ। मार्केट पार्टिसिपेसन फेरि पनि घट्दै गरेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही माथितिर जाने प्रयास गरेको थियो, तर खासै बढ्न नसक्दै बजार फेरि पनि केही तल आयो र फेरि माथि जाने प्रयास गरेको थियो, माथि जान सकेन। त्यसपछि फेरि पनि तल आएको देखिन्छ र एक लेभलमा घटिसकेपछि फेरि पनि बजार राम्रो माथितिर रिकभर गर्ने प्रयास गरेको थियो, तर अगाडिको लेभललाई पार गर्न सकेन। त्यसपछि भने सेलर आइपुग्दा बिस्तारै बिस्तारै घटेर बजार चाहिँ अगाडिको लेभललाई ब्रेक गर्दै तल आएको छ र अन्तिममा चाहिँ अलिकति थोरै पोइन्ट्स केही डेलोबाट चाहिँ सुधार भएर माथि बन्द भएको देख्न सकिन्छ। यो अझै थोरै अपडेट भएको छैन, यसमा नेप्से अल्फा अलिकति ल्यागिङ छ र यसरी हामीले 5 मिनट्स टाइम फ्रेममा अर्थात् लोवर टाइम फ्रेममा ट्रेन्ड हेर्छ भने चाहिँ मार्केट एक लेभलमा सार्प फल भयो। सार्प फल भइसकेपछि चाहिँ यसरी माथिबाट एउटा सार्प फल भयो। सार्प फल भइसकेपछि चाहिँ तल्लो लेभलमा एउटा साइडेज बसेर यो साइडेज मार्केटलाई ब्रेक गर्दै फेरि पनि मार्केट चाहिँ तलतिरको यात्रा तयार गरेको रूपमा चाहिँ हामी लिन सक्छौँ। सो अहिले मार्केट चाहिँ एउटा डाउन साइडकै डाउन ट्रेन्डकै च्यानलमा छ भनेर हामी भन्न सक्छौँ। ओके, अब 15 मिनट्स टाइम फ्रेम हुन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिश छ। मार्केटले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ बनाइरहेको छ, एउटा लो क्रिएट गर्दै माथि जाँदै लो हाई क्रिएट गर्दै फेरि अर्को लो फर्मेसन गर्न तलतिर गइरहेको अवस्थामा छ। अहिले सर्फेसले हामी हेर्छौँ भने बजार चाहिँ एउटा डाउन ट्रेन्डको च्यानलमा छ र बजार चाहिँ अहिले तलतिर गइरहेको छ। एउटा लो क्रिएट गरेर माथि जाने प्रयास गरेको थियो, खासै माथि गएन र फेरि पनि तलतिर चाहिँ जान खोजिरहेको छ र तल जानु चाहिँ नर्मल एनालाइसिस हो। यदि बजार अगाडिको जुन रिसेन्ट अहिले आइरहेको छ जुन भनेको 2642 आसपासमा रहेको छ, सो यदि मार्केटले अब माथि जाने क्रममा 2642 लाई पार माथि लाग्छ भने चाहिँ पहिलो इन्डिकेसन बजार केही माथितिर जाने हो कि भन्ने हिसाबले लिन मिल्ने चान्स चाहिँ पहिलो चरणमा चाहिँ रहन्छ। सो 2642 भन्दा तलको मार्केट चाहिँ सार्प अथवा स्ट्रङ डाउन ट्रेन्ड 2642 पार गरिसकेपछि बल्ल बजार माथि पनि जान सक्छ भन्ने हिसाबले अथवा माथितिरको यात्रा चाहिँ करेक्सन सकेर माथि जान खोजेको हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अहिले चाहिँ बजार तल आयो, तल्लो लेभलमा केही साइडेज बसेर फेरि पनि डाउन साइडको च्यानल ब्रेक गरेर तलतिर गइरहेको अवस्थामा देख्न सकिन्छ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले माथि आएर फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्सनको फेजमा आइरहेको हुन सक्ने रूपमा लिन सकिन्छ र बजार चाहिँ यो अहिले जुन तल आइरहेको छ एउटा सिम्पल करेक्सन यहाँदेखि एउटा माथि गएको जुन एउटा अगाडिको माथि अप ट्रेन्डको मुभ छ, यसको एउटा यो चाहिँ करेक्टिभ मुभ मात्र आइरहेको हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिर जान्छ कि भनेर हामी हेर्न सक्छौँ। र यो करेक्सन चाहिँ कतिसम्म लम्बिन्छ भन्दा बजार चाहिँ यदि तेज घट्ने हो भने पनि 2540 देखि 2440 लेभलसम्म चाहिँ आउन सक्छ। होप 2440 लाई चाहिँ ब्रेक गरेर बजार तलतिर नजाला कि भनेर हेर्न सकिन्छ, किनभने अगाडिको हाईलाई पार माथि आएरै गएको हुनाले बजार चाहिँ यो तल आइरहेको अन्त चाहिँ यो लोको चाहिँ हायर लो नै बनाउँछ कि भनेर हामी हेर्न सक्छौँ। सो प्राइमरीली चाहिँ हामीले बजारलाई 2440 देखि 2540 को डिमान्डबाट चाहिँ म्याक्सिमम बजार घट्यो नि यो लेभलसम्म आउने र यहाँबाट चाहिँ बजार माथितिर जान्छ कि भनेर नि यसलाई हेर्न सकिन्छ। र अहिले करेन्ट सिनारीमा के भइरहेको छ भनेर हेर्दा बजार एक लेभलमा तल आयो, यो एउटा डिमान्ड जोनमा टच गरेपछि यहीँ केही साइडेज बस्यो, माथि जान खोज्यो त्यो माथि जान सकेन, फेरि पनि तल आयो, तर यो डिमान्ड जोन स्टिल ब्रेक नगरिकन यो लेभलमा आएर नि बजार चाहिँ साइडेज नै बसिरहेको छ। तलतिरको मोमेन्टम चाहिँ लुज गरेको छ, साइड बाई साइड क्यान्डलहरू चाहिँ ओभरल्याप गरेको देख्न सकिन्छ। सो यसले चाहिँ कतै डाउन साइडको मोमेन्टम चाहिँ अलिकति कमजोर भइरहेको हो र बजार माथिदेखि तल एउटा एग्रेसिभ पनि फल भइरहेको हुनाले एक लेभलमा एउटा चाहिँ फेरि पनि एउटा चाहिँ माथितिरको मुभ चाहिँ
माइनर भए पनि एउटा चाहिँ मुभ चाहिँ जेनेरेट गर्छ कि त्यसपछि केही तल आएर अनि यसरी माथि जाने हल्ला कुरेर अहिले यहाँबाट चाहिँ एउटा माइनर स्विङ चाहिँ दिन्छ कि भन्ने हिसाबमा मार्केटलाई चाहिँ लिन सकिन्छ। यो क्यान्डल स्टिक साइडवेज बसेको देख्दाखेरि चाहिँ तलतिरको मोमेन्टम अलिकति कमजोर भएको हुनसक्ने र यहाँबाट बजार चाहिँ माथि जान खोजेको कि भन्ने रूपमा पनि यसलाई लिन सकिन्छ। तर ओभरअल रिभर्सलको इन्डिकेसन भने केही देखिसकेको छैन। सर्फेसले हेर्दा क्यान्डलहरू चाहिँ यो एउटै लेभलमा बसेको हुनाले र अन्तिम क्यान्डल बनेको त्यो राम्रै चाहिँ अपडेट भएको छैन। सो यसले चाहिँ केही पोजिटिभ इन्डिकेट गर्छ कि भन्ने कुरा हो। र अब डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। यो स्क्रिनको नम्बर यहाँ राखिएको छ, कल गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेम, डेली टाइम फ्रेममा आजको क्यान्डल चाहिँ यहाँ थोरै अपडेट, बजार 2617 बन्द भएको, यहाँ थोरै अपडेट भएको छैन। बजार चाहिँ हिजोको क्यान्डलभन्दा तलतिर झरे पनि क्लोज हुने बेला चाहिँ माथि नै फर्केर बन्द भएको हुनाले आजको क्यान्डलले चाहिँ डाउन साइडको मोमेन्टम चाहिँ अलिकति कमजोर नै भएको इन्डिकेट गर्छ र बजार चाहिँ फेरि एक लेभलमा माथितिर पनि एउटा घटिरहेको बजार अलिकति मोमेन्टम लुज गरेर मिन्स यसरी यो लेभलसम्म एउटा आएर यहाँ माथि फर्किने प्रेस गरेको थियो। सेम अगाडिको जस्तै क्यान्डल हो पनि यसले पनि कतै माथितिर एउटा चाहिँ रिभर्स गर्छ कि एउटा बजार चाहिँ केही माथितिर जान सक्ने त केही साइड चाहिँ बस्न सक्ने, अल्टिमेटली केही तल आउला। तर आज क्यान्डलले चाहिँ केही माथितिर बजार चाहिँ भोलिको बजार चाहिँ केही माथितिर लाग्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ दिन्छ। अब आज क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन त्यो भोलि सुरुको मार्केटले नै इन्डिकेट गर्छ। ओभरअलमा चाहिँ बजार केही तेज घटेको बजार अलिकति तलको मोमेन्टम चाहिँ लुज गरेको जस्तो चाहिँ आजको क्यान्डलले इन्डिकेट गरेको छ। अब कन्क्लुजनतर्फ जाउँ। कन्क्लुजन जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ, मेरो एनालाइसिस मन परिरहेको छ, त यो भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओके, कन्क्लुजनतर्फ जाउँ। आज डेली टाइम फ्रेम बनेको क्यान्डल अलिकति बजार डाउनै कन्टिन्यू गरिरहेको भए पनि अलिकति मोमेन्टम चाहिँ लुज गरेको हो कि जस्तो देखिन्छ। त्यस्तै आवली टाइम फ्रेममा पनि बजार चाहिँ एक लेभलमा तल आइसकेपछि चाहिँ क्यान्डल्सहरू साइड बाई साइड बसेको हुनाले बजारले डाउन साइडको मोमेन्टम चाहिँ अलिकति लुज गरेको हुन सक्ने बुझ्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेयरिश नै छ। हामीले बजार माथितिर जान सक्ने अर्ली इन्डिकेसन 2642 लाई पार गरेर माथि लागेपछि हेर्न सक्छौँ। सो 2642 भन्दा तलको मार्केट शार्प डाउन साइड, शार्प डाउन ट्रेन्ड। 2642 लाई पार माथि गएपछि चाहिँ एक लेभलमा बजार चाहिँ म्यानिपुलेट हुने अथवा माथितिर एउटा स्विङ दिने त्यो टाइपको प्याटर्न चाहिँ हुनसक्छ। र लोवर टाइम फ्रेममा बजारले चाहिँ एउटा साइडेज प्याटर्नमा ब्रेक गरेर तल झरेको छ र जहिले पनि स्ट्रक्चर ब्रेक गरिसकेपछि बजारले चाहिँ माथितिर दिन सक्छ। यो जस्ट यो एउटा साइडेज मार्केट एउटा एकोमोडेसन भएको हुन सक्ने, यसलाई जस्ट यो कतै यो ट्र्याप मात्र भएको हुन सक्ने हो भने चाहिँ पक्कै पनि बजारले 2642 लाई पार गरेर माथि गयो भने एक लेभलमा माथितिर जान सक्ने स्थितिहरू पनि बन्न सक्छ। 2642 लाई चाहिँ नोट गर्न जरुरी छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।